जयपुर डायरी का आवरली बुलेटिन इंटरनेशनल डायरी। नमस्कार, इंटरनेशनल डायरी का साथमा प्रिंस रुमा हेलेसमका समाचार हेडलाइंस। निगमको वाइड बडी खरिद प्रकरणमा बहालवाला र पूर्व मन्त्रीलाई कारवाही गर्न सरकार र अख्तियारलाई सार्वजनिक लेखा समितिको निर्देशन। सचिव राईलाई सफाई, आफ्नो संलग्नता नरहेको नागरिक उड्डयन मन्त्री अधिकारीको प्रष्टोक्ति। शिक्षा तथा स्वास्थ्य उपसमितिले बुझाएको प्रतिवेदन तत्काल नसच्याए सरकार विरुद्ध नै आन्दोलन गर्ने डाक्टर केसीको चेतावनी। प्रतिवेदनमाथि पूर्ण समितिमा छलफल हुँदै वैदेशिक रोजगारीका लागि युएई पुगेका 200 नेपाली विभिन्न अभियोगमा थुनामा, लागु औषधदेखि व्यक्ति हत्यासम्मको अभियोग। बङ्गलादेशका नवनिर्वाचित प्रधानमन्त्री हसिनाले पद तथा गोपनीयताको शपथ लिँदै प्रतिपक्षी दलद्वारा शपथ कार्यक्रम बहिष्कार। र शहीद स्मारक ए डिभिजन लिगमा आज उपविजेता सङ्कटाले एपिएफसँग प्रतिस्पर्धा गर्ने। फाल्गुनन्द गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा एपिएफले झापाको सामना गर्दै मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेसनल डायरी। अब विस्तारमा, बङ्गलादेशको नयाँ प्रधानमन्त्रीमा शेख हसिनाले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। अवानी लिग पार्टीले गत डिसेम्बर 30 भएको निर्वाचनमा अत्याधिक बहुमत प्राप्त गरेपछि हसिना लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँ नेतृत्वको 47 सदस्यीय मन्त्री परिषदको पनि आजै शपथ हुने कार्यक्रम छ। यसैबीच जातीय युवा फ्रन्टले प्रधानमन्त्रीको शपथ कार्यक्रम बहिष्कार गर्ने जनाएको छ। मुख्य प्रतिपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपी र त्यसको गठबन्धनले चुनावी परिणाम अस्वीकार गर्नुका साथै पुनः निर्वाचन गराउन माग गरेको छ। नवगठित संसदको अधिवेशन भने जनवरी 28 सुरु हुनेछ। अफ्रिकी मुलुक गेबनमा सेनाले कु गरी सत्ता हातमा लिएको छ। प्रजातन्त्र पुनर्स्थापनाका लागि सत्ता हातमा लिएको त्यहाँको सेनाले जनाएको छ। राष्ट्रिय रेडियो मार्फत छोटो वक्तव्य जारी गर्दै सेनाले सत्ता हातमा लिई राष्ट्रिय पुनर्स्थापना काउन्सिल गठन गरेको घोषणा गरेको बिबिसीले उल्लेख गरेको छ। सेनाले सत्ता हातमा लिए लगतै मुख्य सहर तथा सडकमा ठूलो सङ्ख्यामा सैनिक परिचालन भएको छ। राष्ट्रपति अली बोङ्गोले सन् 2009 यता गेबनको सत्ता सम्हालिरहेका थिए। उनी 2 यता मुलुक बाहिर छन्। पक्षघातबाट पीडित भएपछि उनी उपचाररत रहेको समाचारमा जनाइएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सिरियाबाट अमेरिकी सेना फिर्ता गर्ने सम्बन्धमा अमेरिकाले थप शर्तहरू अघि सारेको छ। इजरायल भ्रमणका क्रममा अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले सिरियाबाट इस्लामिक स्टेटको पराजय होस् भन्ने विषयमा छलफल भइरहेको र सो क्रममा अमेरिकी सेनालाई सघाउने इजरायली सहित कुर्दिस सेना तथा अन्य सहयोगी फौजहरू पनि सुरक्षित रहनुपर्ने बताउनु भएको हो। त्यसका लागि इजरायल र टर्कीले समेत प्रतिबद्धता जनाउनुपर्ने उहाँको भनाइ थियो। बोल्टनको यो भनाइले राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि सिरियाबाट आफ्नो सेना हटाउने भनी गरेको घोषणा कार्यान्वयनमा भने केही ढिलाइ हुने संकेत देखिएको छ। राष्ट्रपतिका रूपमा निकोलस मडुरोको दोस्रो कार्यकाल प्रति असन्तुष्टि जनाउँदै भेनेजुएलाको सर्वोच्च अदालतका एक न्यायाधीश अमेरिका पुगेका छन्। फ्लोरिडा पुगेका न्यायाधीश क्रिस्टियन जेरपापले गत वर्षको निर्वाचन स्वतन्त्र र प्रतिस्पर्धात्मक नभएको बताएका हुन्। राष्ट्रपति मडुरोले सर्वोच्च अदालतको प्रणालीलाई समेत प्रभावित पारेको उनको आरोप छ। यता भेनेजुएलाको सर्वोच्च अदालतले भने यौन दुर्व्यवहार सम्बन्धी आरोपबाट भागेको आरोप लगाएको छ। हवस् त, नेपाल प्रसङ्ग सहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु। नमस्कार।